बहानामा भमराहरू इज्जत लुटी रहे छन् फूलहरूका चित्कार झुटा पनि बुझाउन खोज्नेले आगो लगाए लास त मजाले निदाइरह्यो छैन म गलत बाटो गएकै छैन यो बाटो गएको छ गलत बाटो मस्तीले गर्दी मस्तीसँग गर्दा मस्ती लगाउने बिर्सेछ ढोकाको गर्दा छेपाराहरूले रङ्ग बदल्न छोडे श्रृङ्गार गर्न थाले कोब्राहरू म गजल सुरु गर्छु देखाउन भनी मायाको पर्दा देखाउन भनी मायाको पर्दा लगाए उनले आँखाको पर्दा देखाउन भनी मायाको पर्दा लगाए उनले आँखाको पर्दा सूर्य छेकेको भ्रममा नपर्नुहोस् सूर्य छेकेको भ्रममा नपर्नुहोस् सूर्य छेकेको भ्रममा नपर्नुहोस् आँखी भौमा छ औँलाको पर्दा देखाउन भने मायाको पर्दा महलमा रहस्य लुकाउन नखोज महलमा रहस्य लुकाउन नखोज जहाँ छ चौतर्फी सिसाको पर्दा देखाउन भने मायाको पर्दा अब पर्दाको पर्दाफास हुने भयो अब पर्दाको पर्दाफास हुने भयो अब पर्दाको पर्दाफास हुने भयो खोल्दैछ पर्दाले पर्दाको पर्दा देखाउन भने मायाको पर्दा अन्तिम शेर मस्तीले मस्तीले मस्तीसँग गर्दा मस्ती मस्तीले मस्तीसँग गर्दा मस्ती मस्तीले गर्दी मस्तीसँग गर्दा मस्ती लगाउने बिर्सेछ ढोकाको गर्दा मस्तीले मस्तीले मस्तीसँग गर्दा मस्ती मस्तीले मस्तीसँग गर्दा मस्ती लगाउने बिर्सेछ ढोकाको पर्दा देखाउन भने मायाको पर्दा लगाइन् उनले आँखाको पर्दा धन्यवाद दोस्रो गजल वाचन गर्न चाहन्छु राता राता बनाएर आफ्ना पखेटाहरू राता बनाएर आफ्ना पखेटाहरू कहाँ उड्दैछन् सेता परेवाहरू राता बनाएर आफ्ना पखेटाहरू कहाँ उड्दैछन् सेता परेवाहरू बेलुन किनिरहेछन् बा आमाहरू यो उसले मतला रहेको छ बेलुन किनिरहेछन् बा आमाहरू बन्दुक मागिरहेछन् बच्चाहरू बेलुन किनिरहेछन् बा आमाहरू बन्दुक मागिरहेछन् बच्चाहरू फेरि पनि उसले मतला नै आएको छ कति संवेदनशील छन् पानाहरू कति संवेदनशील छन् पानाहरू उक्किन खोजिरहेछन् गाताहरू राता बनाएर आफ्ना पखेटाहरू छेपाराहरूले रङ्ग बदल्न छोडे छेपाराहरूले रङ्ग बदल्न छोडे श्रृङ्गार गर्न थाले कोब्राहरू छेपाराहरूले रङ्ग बदल्न छाडे श्रृङ्गार गर्न थाले कोब्राहरू राता बनाएर आफ्ना पखेटाहरू हात हातमा थर्मोमिटर बोकेर हात हातमा थर्मोमिटर बोकेर हात हातमा थर्मोमिटर बोकेर बालुवामा निस्किए माछाहरू राता बनाएर आफ्ना पखेटाहरू हिराका हिराका चट्टानहरू भत्काएर हिराका चट्टानहरू भत्काएर हिराका चट्टानहरू भत्काएर उत्खनन गरिँदैछन् इँटाहरू राता बनाएर आफ्ना पखेटाहरू अन्तिम शेर हावाको सामु लाचार भनेर हावाको सामु लाचार भनेर हावाको सामु लाचार भनेर माफी मागिरहेछन् झन्डाहरू राता बनाएर आफ्ना पखेटाहरू कहाँ उड्दैछन् सेता परेवाहरू ठिक छ केही मान्छेको अनुरोधम मैले यो गजल वाचन गर्न चाहन्छु आलै छ फुलको रगत बाटोमा आलै छ फुलको रगत बाटोमा लुटेछ भमराले इज्जत बाटोमा
आलै छ फूलको रगत बाटोमा लुटे छ भमराले इज्जत बाटोमा यो त बस सफरको सुरुवात हो मित्र यो त बस सफरको सुरुवात हो मित्र म बुझी हालछु तिम्रो हैसियत बाटोमा आलै छ फूलको रगत बाटोमा म त्यही बटुवा हुँ बाटोले लुटेको म त्यही बटुवा हुँ बाटोले लुटेको कोसँग माग्नु र मैले मद्दत बाटोमा यहाँ माथि पनि छ यो शेर म त्यही बटुवा हुँ बाटोले लुटेको कोसँग माग्नु र मैले मद्दत बाटोमा अन्तिम शेर छैन म गलत बाटो गएकै छैन छैन म गलत बाटो गएकै छैन आलै छ फूलको रगत बाटोमा लुटेछ भमराले इज्जत बाटोमा छैन म गलत बाटो गएकै छैन यो बाटो गएको छ गलत बाटो छैन म गलत बाटो गएकै छैन छैन म गलत बाटो गएकै छैन यो बाटो गएको छ गलत बाटो सहमतिको नारा घन्काइरह्यो सहमतिको नारा घन्काइरह्यो हातमा कालो झण्डा देखाइरह्यो सहमतिको नारा घन्काइरह्यो हातमा कालो झण्डा देखाइरह्यो अन्धाहरूको सहरमा बसेर पनि अन्धाहरूको सहरमा बसेर पनि अन्धाहरूको सहरमा बसेर पनि हिराले चम्किने धर्म निभाइरह्यो अन्धाहरूको सहरमा बसेर पनि अन्धाहरूको सहरमा बसेर पनि हिराले चम्किने धर्म निभाइरह्यो धरतीले लुट्यो बरसातको मजा धरतीले लुट्यो बरसातको मजा धरतीले लुट्यो बरसातको मजा आकाश पीडाले चिच्याइरह्यो सहमतिको नारा गन्काइरह्यो अन्तिम शेर भ्युझाउन खोज्नेले आगो लगाए भ्युझाउन खोज्नेले आगो लगाए भ्युझाउन खोज्नेले आगो लगाए सहमतिको नारा गन्काइरह्यो हातमा कालो झन्डा देखाइरह्यो भ्युझाउन खोज्नेले आगो लगाए लास त मजाले निदाइरह्यो भ्युझाउन खोज्नेले आगो लगाए भ्युझाउन खोज्नेले आगो लगाए लास त मजाले निदाइरह्यो दोस्रो चरणको दोस्रो गजल चोक चोक गल्ली बजार सुल्टा पनि छन् उल्टा पनि छन् आयो आयो चोक गल्ली बजार सुल्टा पनि छन् उल्टा पनि छन् यहाँ हुने व्यापार सुल्टा पनि छन् तस्बिरहरू पनि छन् भित्तामा तस्बिरहरू पनि छन् भित्तामा ऐनाहरू पनि छन् तस्बिरहरू पनि छन् भित्तामा ऐनाहरू पनि छन् देखिने अनुहार सुल्टा पनि छन् तस्बिरहरू पनि छन् भित्तामा ऐनाहरू पनि छन् देखिने अनुहार सुल्टा पनि छन् उल्टा पनि छन् आफैलाई मारेका छन् आफैलाई बचाएका छन् आफैलाई मारेका छन् आफैलाई बचाएका छन् हतियारका धार सुल्टा पनि छन् उल्टा चोक गल्ली बजार सुल्टा पनि छन् उल्टा पनि छन् फलमा दाग लगाउँछन् फलमा दाग लगाउँछन् फुलको सुरक्षा पनि गर्छन् फलमा दाग लगाउँछन् फुलको सुरक्षा पनि गर्छन् फलमा दाग लगाउँछन् फुलको सुरक्षा पनि गर्छन् काँडाका विचार सुल्टा पनि छन् फलमा दाग लगाउँछन् फुलको सुरक्षा पनि गर्छन् फलमा दाग लगाउँछन् फुलको सुरक्षा पनि गर्छन् काँडाका विचार सुल्टा पनि छन् उल्टा पनि छन् चोक गल्ली बजार सुल्टा पनि छन् उल्टा पनि छन्
स्पर्श गर्ने बहानामा स्पर्श गर्ने बहानामा स्पर्श हमराहरु इज्जत लुटिरहेछन् स्पर्श स्पर्श गर्ने बहानामा हमराहरु इज्जत लुटिरहेछन् फूलहरुका चितकार छुटा पनि छन् चोक गल्ली बजार छुटा पनि छन् उल्टा पनि छन् अन्तिम शेर पानीलाई बगाउँछन् पनि र बगरलाई रोक्छन् पानीलाई बगाउँछन् पनि र बगरलाई रोक्छन् पानीलाई बगाउँछन् पनि र बगरलाई रोक्छन् नदीका किनार सुल्टा पनि छन् उल्टा पनि छन् जो गल्ली बजार सुल्टा पनि छन् उल्टा पनि छन् यहाँ हुने व्यापार सुल्टा पनि छन् उल्टा पनि छन् धन्यवाद